गाउँ र समाज बदल्ने हाम्रो आफ्नो कर्तव्य र दायित्व प्रमुख हो भनी सम्झेका छौँ। सबै क्षेत्रका सबै साथीहरू मिलेर हामीले आफ्नो ठाउँ र क्षेत्रलाई बदल्ने सन्दर्भमा सहकारीका माध्यमबाट दुःखलाई सुखमा बदल्ने र सुखलाई समृद्धिमा बदल्ने सामूहिक भावनाका साथ यात्रा प्रारम्भ गरेको अनुभूति मैले गरेको छु। आमा सहकारी धेरै साथीहरूले भन्नुभयो यो नाम जुराउँदा कसले जुराउनु भएको थियो, भावनात्मक पनि छ। तर म के भन्न चाहन्छु भने यो सहकारी संस्था 2-3 वटा कोणले खोलिएको देखेको छु। सहरमा सम्पन्न हुनका लागि, पैसा धेरै आर्जन गर्नका लागि सहकारी खोलिएको देखेको छु। कतिपय ठाउँहरूमा सहकारी खोल्नुको यात्रा शेयर सदस्यहरूलाई सम्पन्नतातिर लैजाने र दुःखमा मलमपट्टि लगाउने र सहकार्य गर्ने दुवै कुरा सँगसँगै यात्रा गरेको पनि मैले देखेँ। र हाम्रो मूल मन्त्र नै सबैभन्दा तल्लो वर्गलाई माथि उठाउनका निम्ति हाम्रो सामूहिक भावना अत्यन्त गम्भीर बनेर त्यो ताकत बनेर हाम्रो आर्थिक जगतलाई एकत्रित गरेर र अरू शक्तिलाई एकाकार गरेर अगाडि बढाउने प्रयत्न नै हो। त्यसका निम्ति आमा शब्द जसले जुराउनु भयो म धन्यवाद दिन चाहन्छु। तर हाम्रो सहकारीलाई आमाको भावना जस्तै बदल्दै लैजान सक्नु पर्यो। हामीले सहकारीलाई शेयर धनीलाई धनी मात्रै बनाएर भयो। परिवारभित्रका सदस्यहरू कोही धनी होलान्, कोही गरिब होलान्। यो मैले आमालाई के भन्न चाहन्छु भने काली गण्डकीको भूमिलाई नै आमा मान्ने गरी जान म आग्रह गर्छु। 5,000 शुल्क तिरेर सदस्य हुन पाइने, शेयरधरी हुन पाइने परम्परा 1 लाखबाट गतिशील बनेर त्यहाँ पुगेको छ। अब यो आमा सहकारीलाई म के भन्न चाहन्छु भने 5,000 पनि तिर्न नसक्नेहरू पनि काली गण्डकीमा छ। 5,000 भए त म सहकारीमा जान्थेँ, 5,000 छैन म सदस्य हुन पाइनँ। त्यो भावनाले पीडितहरूको परिवारको सङ्ख्या कति छ त्यसका बारेमा यो समितिले विश्लेषण गर्यो। त्यस्तो परिवारको खोजी गरेर त्यो परिवारलाई आमासँग जोड्न कसरी सकिन्छ? पैसै सहकारीले दिएर सदस्य बनाउनु त सक्दैन। अब त्यो सदस्य नभएकालाई ऋण दिन पनि सिधा विधि परम्परा हाम्रो यसले के गर्छ? हामीले एउटा यस्तो नीति बनाऊ जहाँ कि 5,000 सहकारीको लगानी सामूहिक लगानीका हिसाबले 5,000 त्यो परिवारले आर्जन गर्न सकोस् र त्यो 5,000 आर्जन गरेको परिवार सहकारीको सदस्य बन्न सकोस्। आगामी दिनमा आमा सहकारीलाई आमा जस्तै बनेर अझै यो काली गण्डकी भित्रका सबै परिवारलाई समेट्न सक्ने एउटा परिस्थिति निर्माण गर्न म आग्रह गर्न चाहन्छु। सामूहिक भावनाका साथ आएको छ। नन पोलिटिकल क्यारेक्टरमा अगाडि बढेको मैले आज पनि अनुभूत गरेको छु। यहाँ सबै साथीहरू यहाँ रहनु भएको छ। पार्टीका तर्फबाट आमन्त्रण छैन। मञ्चमा आसीन गराउँदा सबै खाले साथीहरूलाई मञ्चमा ल्याउँदा पनि त्यो पार्टीको विचार, पार्टी फरक फरक पार्टी सम्बोधन गर्ने परम्परालाई पनि बाहिर राखेर हामी सहकारी सहकार्यमा हाम्रो अर्थव्यवस्थालाई अगाडि बढाउने कुरामा, समृद्धिका कुरामा, निर्माणका कुरामा हामीले पार्टी भन्दैनौँ भनेर आमाले सङ्कल्प गरेको देख्यौँ। त्यो आमाले गरेको सङ्कल्पलाई समृद्धिका सन्दर्भमा हामीले पार्टीका आधारलाई बोकेर अगाडि नहिँडौँ। हामी एकाकार बनौँ। समग्र काली गण्डकीका सबै परिवारलाई जोड्नका निम्ति त्यस्तो एउटा परिस्थिति निर्माण गरौँ
म यो आग्रह यो ठाउँमा गर्न चाहन्छु। अध्यक्षजी जानुभयो, सहकार्य गर्न हामी तयार छौँ, सहकार्य गरेर जान हामीले चाहेको हो। हामी धेरै समय हिँड्न पाएनौँ भन्ने गुनासो गर्नुभयो। लोकल गभर्मेन्टमा उहाँहरू हुनुहुन्छ, म धेरै पछि सङ्घीय संसदमा उपस्थित हुन त पाएँ। म तपाईँहरूलाई भन्छु, म करिब 11 मिनटभन्दा मैले त्यो पार्लियामेन्टमा मेरो विचार व्यक्त गरेको छैन। आज 1 वर्ष पुगेको छ, 11 मिनट म बोलेको हुँ। तर म जति बोलेको छु यो मुलुकको निर्माण, विकास र समृद्धिका सन्दर्भमा र मुलुकको हितका सन्दर्भमा मैले आवाज बुलन्द गरेको छु। डेभलपमेन्टको कुरामा काङ्ग्रेस र कम्युनिस्ट अरू पार्टीको कुरा रहेन। र यहाँ जति विकास र निर्माण भयो, अहिले केन्द्रमा अघि अध्यक्षजीले भन्नुभयो काङ्ग्रेसको सरकार छ या हाम्रो सरकार छ, सरकार सबैको साझा हो। यो डेभलपमेन्ट यहाँ जे भयो यो एमाले गर्यो अथवा काङ्ग्रेसले गर्यो कुरा होइन, सरकारले गर्यो। मैले अध्यक्षजी उपाध्यक्षजी यहाँ रहनु भएको छ, डेभलपमेन्ट एमाले गर्यो भन्न उहाँहरूले पाउनु। जब निर्वाचन सकियो उहाँहरू साझा हुनुभयो, त्यो डेभलपमेन्ट यो सरकारले गर्यो। त्यो काङ्ग्रेसको पनि सरकार हो, एमालेको पनि हो, अरू पार्टीको पनि हो, आम जनताको। यो सरकारले गरेको डेभलपमेन्टको कुरालाई मेरो पार्टीले गर्यो भनेर भनिहाल्ने अवस्था पनि होइन, साझा। केन्द्रमा सरकार काङ्ग्रेसको छ। मैले यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। ल, बजेट पठायो, अहिले कसले बजेट पठायो त गाउँपालिकामा? गठबन्धनको सरकारले बजेट पठायो। डेभलपमेन्टको कुरा साझेदारी भइराखेको छ। यहाँ लोकल गभर्मेन्ट केन्द्रमा सरकार भएको पार्टीको भन्दा भिन्न पार्टीको सरकार, लोकल सरकार। केन्द्रको सबै बजेट गठबन्धनको सरकारले पठाएको छ। आखिर गाउँपालिकामा डेभलपमेन्टको सबैको कामको आधार के त भन्दा गठबन्धनको सरकारले पठाएको बजेट भन्दा भिन्न त केही कुराहरू छैन। स्वयं आर्जन गरेको राजस्वले यति व्यापक विकास निर्माणका काम गर्न सकिने परिस्थिति पनि छैन। त्यसैले त्यहाँ सरकार फरक पार्टीको, यहाँ सरकार फरक पार्टीको, तर सहकार्य र सहयात्रा छ। केही कुरा म तपाईँहरूका बिचमा म राख्न चाहन्छु। सहयात्रा, सहकार्य हाम्रा निम्ति आवश्यक छ। विकास र निर्माणमा हामीले सँगसँगै जाउँ भनेका छौँ। यहाँका खानेपानी, बाटो, पुल सबै कुराहरूमा हामी मिलेर अगाडि बढौँ हामीले भनेका छौँ। म एउटा मात्रै कुरा भन्न चाहन्छु, डेभलपमेन्ट जति भएको छ, अब यो सरकारको अवधि सकिँदैछ। एउटा कार्यकाल सकिएपछि नयाँ सरकार आउँछ। नयाँ सरकार आएपछि विगतको सरकारले कति काम, कस्तो काम, कति बजेटमा कसरी गर्यो होला भनेर त्यसको समीक्षा र मूल्याङ्कन पनि गर्छ र आम जनताले पनि त्यसलाई हेरेका हुन्छ। त्यसैले मैले यहाँका बिचमा विकास, निर्माण र सबै कुराहरूमा हातेमालो गर्ने सन्दर्भमा नै मैले आफ्ना धारणाहरू राखेको छु। 1-2 पटक उहाँहरूले आमन्त्रण गर्नुभयो। मैले उहाँहरूले आमन्त्रण गरेको बेला मेरो अरूतिर प्रोग्राम भएको हुनाले सामेल हुन पनि सकिनँ। मलाई लाग्छ त अध्यक्षजीले त्यही कुरालाई सोचेर यो भन्नुभएको होला। यसपालि म यहाँका बिचमा म फेरि पनि भन्न चाहन्छु, अब आगामी निर्वाचन पछि जसले निर्वाचन जिते पनि यहाँको विकास र निर्माण साझा हो। यहाँका बाटा, पुल, खानेपानी सबै कुरा साझा हो। ती हरेक साझा मुद्दालाई सँगसँगै निर्वाचन जित्ने नेतृत्वले लिएर जानुपर्छ। हामीले साझा यात्रा गर्ने सङ्कल्प गरेका छौँ। म यो कुरा यहाँका बिचमा म राख्न चाहन्छु र सङ्घीय सरकारका माध्यमबाट यहाँको डेभलपमेन्टमा के काम कसरी गर्न सकिन्छ। अब अवस्था के छ भने कतिपय विकास निर्माणका परियोजनाहरूमा चाहिए जति बजेट पठाउन सरकारले सकेको छैन। आर्थिक बन्दी छ, अर्थव्यवस्था चलायमान छैन, राजस्व भने जति उठेको छैन। सरकारकै बारेमा सबै म नबोले पनि हुने हो, तर पनि तोकिएका विकास निर्माणका परियोजनाहरूमा भनेकै बेलामा केन्द्र सरकारले बजेट पुर्याउन सकेका छैन, पठाउन सकेका छैन। अब अर्थव्यवस्था मन्दीकातिर गइरहेको छ। कोभिडको वास्तविक लक्षण अहिले हामीले देख्दैछौँ। इकोनोमीमा अहिले एउटा जटिल परिस्थिति निर्माण हुँदैछ।
यही ढङ्गले 2 वर्ष 3 वर्ष अगाडि बढ्यो भने केन्द्र सरकारले तलब मात्रै खुवाउने कुरालाई पनि शास्ति हुन सक्ने परिस्थिति छ। विदेशबाट आउने रेमिट्यान्स घट्ने, उत्पादन घट्दै जाने। हाम्रो परम्परा पनि अघि नै डाक्टर साहबले भन्नुभयो, मलाई पनि लिएर भन्नुभयो, खेत बाँझो छ, उत्पादनकातिर प्रेरित गर्ने हामी सबैहरू, हामी आफै पनि काम गर्नका निम्ति सकेसम्म काम नगरेर बसेर खान पाए हुँदो भन्ने खालको परम्परामा हामी छौँ। मैले एकपटक यो विदेश भ्रमणको बेलामा हङकङ र जापान जाँदाखेरि मैले हङकङमा केही साथीहरूलाई भेटेँ अनि उहाँहरूको बिचमा मैले सोधेँ, मैले चिने जानेको यहाँ मास्टर सक्नु भएको थियो, अत्यन्त मर्यादितै हुनुहुन्थ्यो, त्यहाँ काम गर्नुभएको मैले सोधेँ कसैसँग, उहाँले के काम गर्नुहुन्छ मलाई भन्नुहोस् न भनेर एकजना मित्रलाई मैले 65 सालतिर मैले सोधेको थिएँ। त्यहाँ मलाई एकजना मित्रले के भन्नुभयो भने, दाइ तपाईँले एउटा कुरा मात्रै सोध्नुहोस्, उहाँले काम गर्नुभएको छ कि छैन, काम गर्नुभएको छ कि छैन भनेर सोध्नुहोस्, के काम गर्नुभएको छ भनेर नसोध्नुहोस्। रोजगार प्राप्त हुनुहुन्छ कि हुनुहुन्न, प्रमुख मुद्दा त्यो। सानोदेखि ठुलो काम त्यो सहरमा छ, कुन तहको कुन काम गर्नुहुन्छ भनेर सोध्ने कामै नगर, बिल खोलेर जस्तो सुकै काम गर्न, आफूलाई उपयुक्त हुने काम गर्नका निम्ति तयार हुने मानसिकता यो सहरमा छ। उहाँले रोजगार प्राप्त गर्नुभएको छ, तपाईँले काम नसोध्नु दाइ, उहाँले काम गर्नुभएको छ कि छैन भनेर मात्रै सोध्नु भन्नुभयो। के छ त भनेर सोद्धाखेरि हामी कहाँ आउँदाखेरि काम गरेका मान्छेलाई हामीले सम्मान दिन्छौँ, खाली बसेको छ भने हामी आलोचना गर्छौँ, अनि काममा जानुभएको छ भने हामी सम्मान गर्छौँ। चाहे त्यो बाथरुम सफा गर्ने कुरा होस्, चाहे त्यो किचनमा काम गर्ने कुरा होस्, चाहे कपडा धुने कुरा होस्, चाहे बाटोमा कुचो लगाउने कुरा होस्, चाहे गेट खोल्ने कुरा होस्, काममा लाग्नु भएको छ भने हामीले सम्मान दिन्छौँ। अब नेपाल र बाहिरको, नेपाल र हङकङ र जापानको अरू मुलुकहरूको पनि फरक एउटा कुरा छ, हामी कहाँ कुन घरको कुन परिवारको कुन सदस्यले बसी खानु भएको छ मर्यादा दिनु। हामीले परिवार ठान्दाखेरि सम्मानित परिवार भनेर हेर्ने, हामीले मर्यादा दिँदाखेरि छान्ने, हामीले जसले काम गरेको छैन अनि हामीले परिवार छोरी दिँदाखेरि अथवा छोराको बिहा गर्दाखेरि बसी खाने परिवार कहाँ छ छान्ने। हाम्रो परिवार, हाम्रो कल्चर, हाम्रो संस्कार र उनीहरूकोमा फरक छ। हामीले बसेर खाने खोज्छौँ, काम नगर्ने रोज्छौँ, उनीहरूले काम गर्ने कुरालाई मर्यादा दिन्छ। त्यसैले त्यहाँ काम गर्ने कुरामा के काम गर्ने भन्ने रहेनछ। यहाँ मास्टर्स गरेको साथीलाई मैले, पार्टीको पनि राम्रो पदमा हुनुहुन्थ्यो उहाँ, म त्यो नाम अहिले खोल्न पनि म चाहन्न, सम्भवतः यो देशमा बसेको भए अहिलेसम्म उहाँ सांसदै हुनुहुन्थ्यो। तर म के भन्न चाहन्छु भने धेरै अनुनय विनय गरेपछि एउटा साथीले मलाई भन्नुभयो, तपाईँले सोध्नुभयो दाइ अङ्ग्रेजीमा मास्टर्स सक्नु भएको छ, तर उहाँको काम मैले भन्छु मात्रै, नाम नलिएर कहिले कुरा गरे पनि गर्नु होला, उहाँले गेट मात्रै खोल्नुहुन्छ, धेरै सजिलो काम उहाँले पाउनु भएको छ, गेट खोल्ने र गेट बन्द गर्ने काम गर्नुभएको छ। तर उहाँलाई यो हजुरले नभन्नुहोस्, उहाँले रोजगारी प्राप्त गर्नुभएको छ, मन खोलेर काम गर्नुभएको छ। कतिपय हाम्रा साथीहरूले बाथरुम सफा गर्नुहुन्छ, कुचो लगाउनुहुन्छ, त सबै काम सकेपछि स्मार्ट बनेर आउनुहुन्छ। लगाउने तरिका पनि फरक छ, खाने तरिका पनि फरक छ, बोल्ने तरिका पनि स्मार्ट छ, बदलिएर आउनुहुन्छ। काम सानोभन्दा सानो गर्नुहुन्छ, उपार्जन गर्नुहुन्छ, समृद्धिकातिर आफूलाई लानु भएको छ, अरू कुरा आफूलाई बदल्नु भएको छ। अब हामीले काम नगरेर आफूलाई बदल्न चाहन्छौँ, उनीहरूले काम गरेर आफूलाई बदलेका छन्। त्यसैले हामीहरूका बिचमा अलिक फरक छ। आमा सहकारीलाई सम्पूर्ण शक्ति कामका प्रेरित गर्नका निम्ति लगाउनु म आग्रह गर्न चाहन्छु। कर्म गरेर उन्नति गर्नका लागि सबैलाई प्रेरित गर्ने काममा आमा सहकारी एउटा नियो बनोस्। मेरो हार्दिक
आग्रह छ। अब अरू धेरै लामो कुरा गर्न मैले आज गर्दिनँ, यो पोलिटिकल मञ्च पनि होइन। अब देशको अर्थव्यवस्था जर्जर छ, आर्थिक मन्दीतिर मुलुक गइरहेको छ। मलाई लाग्छ विश्वका धेरै देशहरू कोभिडका कारणले त्यसका लक्षणहरू प्रत्यक्ष रूपमा देखिने अवस्थामा छन्। आर्थिक रूपले कठिन परिस्थितिको सामना गर्ने बेला आउँदैछ। त्यस्तो बेलामा सहकारीको गम्भीर अत्यन्तै महत्त्वपूर्ण भूमिका समाजमा छ, रहन्छ। यति बेला आफ्ना सेयर धनी सेयर सदस्यहरू, आफूले लगानी गरेका मतलब ऋणीहरू, त्यसपछि आफ्नो प्रपर्टीहरू, यी सबैका विषयमा चनाखो भएर सहकारीलाई ड्राइभ गर्न म आग्रह गर्छु। म त्योभन्दा धेरै कुराहरू भन्दिनँ। यति चनाखो हुनु पर्यो कि जिम्मेवारी बोध पनि हुनु पर्यो। सहकारी धान्ने सहकारीको उचाइ पनि खोज्नु पर्यो र आफ्ना ऋणीहरू र आफ्ना सदस्यहरूको जिम्मेवारी बोध पनि हुनु पर्यो। यी सबै कुरालाई विचार गरेर सहकारीले ड्राइभ गरोस्। सहकारीले प्राप्ति मात्रै खोज्ने होइन। मैले अघि नै भनिसकेँ, तपाईँहरूले जसले शब्द चयन गर्नुभयो, म धन्यवाद फेरि पनि दिन चाहन्छु। त्यो शब्दसँगै भावनात्मक रूपमा काली गण्डकी भरि हरेक परिवारमा काली गण्डकी भरि आमा पुगोस्, आमाको भावना पुगोस्। अब यही कामना म व्यक्त गरेँ र डेभलपमेन्टको विषयमा, बाटो घाटो पुल पुलिसका विषयमा काम गर्ने सन्दर्भमा मैले पनि सङ्कल्प गरेको छु। मैले हातेमालो गर्नेछु। संसदमा भोलि पनि संसदको मिटिङ छ। अब भोलि पनि म काठमाडौँ जान्छु। मेरो काम जाने, सिग्नेचर गर्ने, उपस्थिति जनाउने र फर्कने भएको छ। अब हाम्रो अध्यक्षजी हेर्नु, उपाध्यक्षजीलाई के भनौँ? अब उहाँहरूको पार्टी हामी गएपछि संसद सुरु हुन्छ, उहाँहरू उठिदिनुहुन्छ, उठेपछि पार्लियामेन्ट जाँदैन, बोल्न हामी पाउँदैनौँ। मोहन सांसदमा पुगेर 11 मिनट बोल्यो, संसद सदस्य भएको छ, खै विकास निर्माणका बारेमा बोल्दै बोलेन भन्ने तपाईँहरूलाई लाग्यो होला। मोहन भाइ बोलेन भन्ने लाग्यो होला। मैले मौका पाएँ भने डेभलपमेन्टदेखि सबै विषयमा तपाईँहरूको शिर उँचो गरी हुने गरी नै आफ्ना भावनाहरू राखेको छु र राख्नेछु। तर यसपालि अब धेरै दिन भएको छ, संसद अवरोध भएको छ। अब उहाँहरूले भनेर पनि अब अहिले उहाँहरूको पार्टीको साथीहरू, नेताहरूले अब तत्काल बदली हाल्ने परिस्थिति पनि त्यस्तो म देख्दिनँ। तर म यहाँबाट के आग्रह गर्न चाहन्छु भने जनताका प्रतिनिधिहरूले आवाज बुलन्द गर्ने थलो पार्लियामेन्टलाई बन्द गरेर विकास रोकिन्छ, निर्माण रोकिन्छ, संसदीय प्रक्रिया अवरुद्ध भएर लोकतन्त्रमा चोट पुग्छ, बाधा पुग्छ। त्यसैले प्रधानमन्त्रीजी के भन्नु, पूर्व प्रधानमन्त्रीजीलाई हाम्रो प्रधानमन्त्रीसँग वार्ता गरेर छलफल गरेर समस्याको सही पहिचान गरेर सभामुखज्यू समेत एउटा उहाँको संलग्नतामा, उहाँको कोअर्डिनेसनमा सबैजना मिलेर पार्लियामेन्टको निकासका निम्ति एउटा बाटो खोज्न म आग्रह गर्न चाहन्छु। राजनैतिक कुरा योभन्दा धेरै भन्न चाहन्न। निर्वाचन नजिक आएको छ। निर्वाचनका बेला हामी सबैले गम्भीर बनेर विगतको समीक्षा गरेर भोलिको काली गण्डकी अझै राम्रो बनाउन कस्तो गर्नुपर्छ भन्ने साझा निर्णय सबै आम साथीहरूले लिनुहुनेछ। मैले अरू कुरा धेरै नभनेर तपाईँहरूलाई शुभकामना दिएर मैले गर्न सक्ने कामहरूमा आमा सहकारीको जुन भवन निर्माणदेखिका विभिन्न कुराहरू छन्, अरू सहकारीहरूका विषयमा पनि केन्द्र सरकारले सहयोग गर्न सक्ने परिस्थिति र अवस्था रहेका क्षणमा आमा सहकारीलाई, आमालाई पहिला सम्झन पर्यो। आमा सम्झेपछि बाँकीलाई पनि सम्झन पर्यो। सबै सहकारीलाई सम्झने गरी के गर्न सकिन्छ, सहकारीकै पदाधिकारी, अध्यक्षजी र अरू साथीहरूसित परामर्श गरेर म अगाडि बढ्नेछु। र यहाँ धेरै रोचक ढङ्गले कुराहरू आएका छन्। मेरा सहपाठी डाक्टर धनु राणाजी र अरू साथीहरूले धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। जलेश्वरजीले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, मलाई खुसी पनि लाग्यो। अङ्ग्रेजीमा पनि उहाँले भन्नुभयो, गाह्रो उहाँलाई रूपान्तरण पनि आफै गरिकन
यहाँ जे छ आफ्ना भावनाहरू राख्नु भएको छ। अत्यन्त महत्त्वपूर्ण विचारहरू धेरै साथीहरूले व्यक्त गर्नुभयो। धेरै महत्त्वपूर्ण साथीहरूले आफ्ना भावना व्यक्त गर्न पाउनु भएन, समय अभावले पनि होला। म आएको मञ्चमा सबैले बोल्न पाए हुँदो भन्ने मलाई पनि लागेको थियो, तर यहाँ प्राविधिक कठिनाइ उहाँहरूको पनि रह्यो, त्यसैले धेरै महत्त्वपूर्ण साथीहरू बोल्न पाउनु भएन। अब म आएको मञ्चमा उहाँहरू बोल्न नपाउँदा मलाई पनि कता कता खसखस भएको छ, तर पनि यसपालि अब आमाको बाध्यता यहाँहरूले बुझिदिनु होला। मैले तपाईहरू सबैको प्रगतिका निम्ति म सहयोगी नै बन्नेछु। भिन्न पार्टीहरूसँग पनि सदैव हातेमालो गर्न चाहेकै हुँ। मित्रवत व्यवहार मेरो सदैव रहेको छ र अरू पार्टीभित्रका साथीहरू सबैका प्रति मेरो हार्दिकता छ। आमा त पार्टीबाट मुक्त छ, साझा छ, त्यसैले यो आमालाई यस्तै साझा बनाएर अनन्तकालसम्म यो पिँढीले मात्रै होइन भावी पिँढीले पनि त्यसरी सञ्चालन गर्ने दिशाबोध हामीले दिन सकौँ, हामीले त्यो सङ्कल्प गर्न सकौँ। विकास निर्माण र यस्ता संस्थागत विषयहरूमा हामीले द्वन्द्व नगरौँ, एकाकार भएर अगाडि बढौँ, यही कामना व्यक्त गर्दै हामीले समाज बदल्ने अथोट सहकारीका माध्यमबाट गरेका छौँ। यो महत्त्वपूर्ण पाइला हो, किनभने कम पुँजी भएको ठाउँमा त्यो कम पुँजीलाई कलेक्ट गरेर हामीले निर्माण र समृद्धिकातिर हामी उन्मुख छौँ। यो विषयलाई अझै गम्भीर रूपले उठाएर, अझै गम्भीर रूपले सोचेर, यसलाई अझै मनन गरेर, अझै विश्लेषण गरेर हरेक दुःखमा, हरेक पीडामा, हरेक परिवारमा समृद्धिका खातिर सहकारी पुग्यो भन्ने बनाउन हामीले सकौँ। यसका निम्ति यो 13औं वार्षिक साधारण सभामा शुभकामना दिन चाहन्छु। संस्थापक साथी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्झनु भएकोमा आभार व्यक्त गर्छु। तपाईहरुसँग हातेमालो गर्नेछु। विकास निर्माणमा लोकल गभर्नमेन्टसँग म हातेमालो गर्नेछु। यही संकल्प र यही विचार व्यक्त गर्दै बिदा लिन्छु। जय नेपाल।